Hello everybody. Today we are going to study about washing soda and water of crystallization. How do we get this washing soda? Let's study. We know in last lecture we studied about the formation of baking soda. Baking soda we will get from sodium chloride. Okay, now then we are studying about the compound that we are getting from sodium chloride. भनेपछि र अस्तिको लेक्चरमा हामीले के पढेको थियौं कि सोडियम क्लोराइडबाट बेकिङ सोडा पाएको हैन. सो दैट वाज sodium hydrogen carbonate. We got sodium hydrogen carbonate, which is called as a baking soda, isn't it? From sodium chloride. अब यही sodium hydrogen carbonate लाई जब हामी heat गर्छौं, at that time we will get sodium carbonate plus carbon dioxide plus water. So here we are getting sodium carbonate. So when we hit sodium hydrogen carbonate, we will get sodium carbonate. Sodium hydrogen carbonate लाई जब हामी heat गर्छौं, what we will get? We will get sodium carbonate. So and when this sodium carbonate contain 10 molecules of water, जब यो sodium carbonate मा 10 molecules of water हुन्छ, त्यति बेला यसलाई नै हामी के भन्छौं? We used to call it washing soda. यसलाई नै हामी के भन्छौं रे? Washing soda. So what is washing soda? Sodium carbonate with 10 molecules of water. त्यसलाई चाहिँ हामी के भन्छौं? Washing soda भनेर भन्छौं. You just have written in the beginning किनकि अब लेख्दाखेरि टेक्स्ट टाइम हैन. ओके. र washing soda बुझ्नु भयो? अब युजेस हेर्नुस्. It is used in paper, soap and the glass industries मा युज गरिन्छ. It is used to make compound like borax. Borax भनेको चाहिँ एउटा पाउडर जसबाट जो चाहिँ केमा युज गरिन्छ भन्दाखेरि यो के रे एकदमै डरलाग्दो मैला जग्गाहरूलाई क्लीन गर्नमा पनि यसलाई युज गरिन्छ. इभन दिस बोरेक्स पाउडर्स आर युज इन सम मेडिसिन्सहरु कुरा बुझ्नु पर्यो नि. कतिवटा मेडिसिन्सहरु बनाउन लागि पनि युज गरिन्छ. लाइकवाइज इट इज युज टु क्लीन द क्लोथ्स. लुगा धुनमा पनि युज गरिन्छ वाशिङ सोडा. एन्ड इट इज युज टु रिमुभ हार्डनेस अफ वाटर. हार्ड वाटर र सफ्ट वाटर हामीलाई थाहा छ. हार्ड वाटर वी usually used to get in plain areas, then in the hill areas. Hill areas मा भएको पानी सफ्ट हुन्छ, ओके, जसमा सल्ट्स कम्ती हुन्छ. तर प्लेन एरियाज मा एकदमै बेसी सल्ट भएको कारणले गर्दाखेरि त्यो हार्डनेसलाई रिमुभ गर्नमा पनि वाशिङ सोडा युज गरिन्छ. सो दिस आर द युजेस अफ वाशिङ सोडा एन्ड फर्मुला इज सोडियम कार्बोनेट डट 10H2O. That means sodium carbonate with 10 molecules of water is called as a washing soda. Okay, right. Let's study about the water of crystallization. अब यो water of crystallization चाहिँ भने के हो? Water भनेको के? Water means पानी, हैन? अब crystallization भन्नु मतलब crystal. अब कस्तो crystal भन्दाखेरि the crystal of salts. Crystals of salts मा mixed number of water molecules छ. हरेक crystals मा, suppose this is the crystals of salts. यो salts को crystals हो. each salts of crystals को each unit area मा, if each unit area मा, हरेक सानो unit area मा यदि molecules of water छ भने कुरा बुझ्नु पर्यो नि. this salt is not dry, this salt is wet. means wet भन्नुको मतलब चाहिँ it contains some molecules of water in each unit volume. ओके न? र त्यसलाई नै हामी के भन्छौं? वाटर अफ क्रिस्टलाइजेसन. वाटर अफ क्रिस्टलाइजेसन भन्नुको मतलब चाहिँ सल्टमा सल्टको युनिट एरिया या युनिट भोल्युममा के हुनु? मोलिक्युल्स अफ वाटर हुनु र जसको कारणले गर्दाखेरि सल्ट के हुन्छ? चिसो हुन्छ. यु नो दैट कि हामीले नुनलाई पनि जब हामी राख्छौं बाहिर कुनै जग्गामा राखिसकेपछि फ्याट्टै चिसो भएर जान्छ भने इट कन्टेन्स वाटर. ओके न? भनेपछि वाटर अफ क्रिस्टलाइजेसन भनेको के रहेछ? क्रिस्टल्स अफ सल्ट्स को युनिट भोल्युममा सम मोलिक्युल्स अफ वाटर हुनु, त्यसलाई नै वाटर अफ क्रिस्टलाइजेसन भनेर भन्छौं. इज दैट क्लियर? ओके, एक्जाम्पल्स को कुरा गरौँ. लेट्स स्टडी द एक्जाम्पल्स. नम्बर 1 अघि नै हामीले पढिसकेको छु सोडियम कार्बोनेट. ओके न? सो व्हेन दिस सोडियम कार्बोनेट कन्टेन 10 molecules of water. ओके न? सो व्हेन दिस सोडियम कार्बोनेट 10 मोलिक्युल भनेपछि सोडियम कार्बोनेट को इच युनिट भोल्युम, क्रिस्टल्स को इच युनिट भोल्युममा के रहेछ? मोलिक्युल्स अफ वाटर रहेछ. ओके न? भनेपछि त्यसलाई नै हामी के भन्छौं? वाटर अफ क्रिस्टलाइजेसन भनेर भन्छौं. वाटर अफ क्रिस्टलाइजेसन भन्नुको मतलब चाहिँ सल्टमा पानी हुनु. कुरा बुझ्नु होला नि. र इट इज अल्सो कल्ड एज ए, अब यसलाई अब सोडियम कार्बोनेट डट 10H2O मात्रै नभनेर यसलाई नाममा यस्तो प्रकारले भनिन्छ हाइड्रेटेड सोडियम कार्बोनेट पनि भनिन्छ.
भनिन्छ सोडियम कार्बोनेट पनि भनिन्छ कुरा बुझ्नुभयो नि अब सोडियम कार्बोनेट विथ 10 मोलिक्युल्स अफ वाटर भनेर यसलाई के पनि भन्छ रे हाइड्रेटेड सोडियम कार्बोनेट पनि भनिन्छ दिस इज द फर्स्ट एक्जाम्पल नम्बर 2 एक्जाम्पल कपर सल्फेट salts of sulfate यो salts of carbonate हो यो salts of sulfate अब salts of sulfate मा if it contains 5 molecules of water यो पनि के भयो वाटर क्रिस्टलाइजेसन किनकि salts को कपर सल्फेट सल्ट भयो र त्यो कपर सल्फेट salts को क्रिस्टल्स मा के छ molecules of water छ भने हरेक molecules मा हरेक क्रिस्टल्स को भोल्युम मा के छ molecules of water छ भने त्यो पनि के भयो वाटर क्रिस्टलाइजेसन राइट ओके द थर्ड एक्जाम्पल इज calcium sulfate मा 2 molecules of water salts of sulfate भयो हैन calcium sulfate is a salt भनेपछि त्यसको क्रिस्टल्स को हरेक भोल्युम मा के छ 2 molecules of water यो पनि के भयो वाटर अफ क्रिस्टलाइजेसन भनेको salts को हरेक क्रिस्टल्स को हरेक युनिट भोल्युम मा वाटर छ भने त्यसलाई हामी के भन्दै रहछौ salts of crystallization so calcium sulfate dot 2H2O calcium sulfate hydrated calcium sulfate हाइड्रेटेड कपर सल्फेट अघि मैले भने नि अझ जब पानी सल्ट्समा पानी छ मोलिक्युल्स अफ सम मोलिक्युल्स अफ वाटर छ भने त्यसलाई हामी के भन्छौँ हाइड्रेटेड सोडियम कार्बोनेट हाइड्रेटेड क्याल्सियम सल्फेट हाइड्रेटेड क्याल्सियम सल्फेट भनेर भन्छौँ राइट ओके एन्ड दिस इज अल्सो कल्ड एज ए जिप्सम पनि भन्छु कुरा बुझ्नुभयो नि क्याल्सियम सल्फेट विथ 2 मोलिक्युल्स अफ वाटरलाई के पनि भन्छौँ अरे जिप्सम एन्ड व्हेन दिस gypsum or hydrated calcium sulfate when it is heated जब यसलाई हामी हिट गर्छौं त्यति बेला 2 molecules of water को 1.5 molecules of water के हुन्छ रिमुभ हुन्छ कुरा बुझ्नुभयो किन हिट गरिसकेपछि उडेर जान्छ पानी हैन भने त्यति बेला only calcium sulfate with half molecules of water मात्रै रहन्छ यहाँनिर भनेपछि यो अलिकति गिल्लो हुन्छ र जब यहाँ हाफ 1.5 molecules of water remove हुन्छ त्यति बेला यो अलिकति के हुन्छ कडा हुन्छ यस सर किनकि यहाँबाट 1.5 molecules of water के भएको छ रिमुभ भएको छ र त्यति बेला यो कडा हुन्छ भने यसलाई केमा युज गरिन्छ भन्दाखेरि ओके फर्स्ट यसलाई के भनिन्छ लेख्नु इट इज कल्ड एज ए प्लास्टर अफ पेरिस एन्ड यु हेभ सीन जब कुनै मान्छेको हातहरु भाँचिन्छ मड्किन्छ त्यति बेला सेतोबाट लगाएको देखेको छ पक्राको परेको So that is your plaster of Paris. कुरा बुझ्नुभयो किनकि त्यो कडा हुन्छ नि हो किन फर्स्टमा के हुन्छ गिल्लो हुन्छ र क्याल्सियम सल्फेट 2 molecules of water हुँदा अलिकति गिल्लो हुन्छ र जब त्यसलाई सुकाइन्छ त्यति बेला के हुँदछ क्याल्सियम सल्फेट विथ हाफ molecules of water हुँदा कडा हुन्छ त्यसलाई हामी के भन्छौँ प्लास्टर अफ पेरिस एन्ड इट इज युज्ड इन फ्र्याक्चर बोन यसलाई हामी फ्र्याक्चर बोन्सहरुतिर युज गर्छौं ओके फ्रम हियर अब वाटर अफ क्रिस्टलाइजेसन 2020 हिजो स्टिमार्स एक्जाममा आइसकेको छ एन्ड दिस एक्जाम्पल्स अल्सो अलरेडी केम इज नि तर यहाँबाट यो क्वेशन पनि आएको छ मेनी टाइम्स रिपिटेड के कस्तो खालको क्वेशन आएको छ भन्दाखेरि an compound X when it is heated it gives a compound Y which is used in fracture bones हामीलाई थाहा छ फ्र्याक्चर बोनमा के युज गरिन्छ calcium sulfate dot half H2O plaster of Paris fracture bone yes or no फेरि म रिपिट गर्छु क्वेशन a compound X when it is heated it gives compound Y give the reaction and name compound X and Y compound X के भयो calcium sulfate dot 2H2O र compound Y के भयो plaster of Paris calcium sulfate half H2O फेरि एकताल रिपिट गरौँ compound X when heated it gives compound Y which is used in fracture bone मा के युज गरिन्छ यो युज गरिन्छ compound X calcium sulfate dot 2H2O र compound Y calcium sulfate with half H2O yes or no so this is about the water of crystallization and washing soda and with this lecture acid base and salt this chapter is completed so आजलाई यति फेरि भेटौँला